Okay, now let's start the circulatory system. Okay, it is a very important physiological process of the human being, important life process. Okay, that helps in transportation of different material within the body. Transportation ma help garcha. Transportation of material. Okay, within the body. अब बडी भित्र डिफ्रेन्ट मेटेरियल्सहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउने काम कसले गर्छ त यो सर्कुलेटरी सिस्टमले गर्छ ओके नाउ त यो जस्तै अब सर्कुलेटरी सिस्टम द न्युट्रिएन्ट्स ओके दिज आर क्यारिड आउट टुवार्ड द सेल फ्रम द एलिमेन्ट्री क्यानल हाम्रो एलिमेन्ट्री क्यानलबाट न्युट्रिएन्ट्सहरूलाई कहाँ लैजान पर्यो त सेलसम्म पुर्याउनु पर्यो हैन त्यो कसले काम गर्ने भयो त सर्कुलेटरी सिस्टमले काम गर्छ ओके हाम्रो चाहिँ नाइट्रोजिनस वेस्टेज प्रोडक्सन हुन्छ सेलमा त्यसलाई चाहिँ किडनीसम्म पुर्याउनु पर्यो त्यो काम पनि कसले गर्छ त सर्कुलेटरी सिस्टमले गर्छ हर्मोन्सहरूलाई टार्गेट अर्गन्ससम्म पुर्याउने काम पनि कसले गर्छ त सर्कुलेटरी सिस्टम भयो ओके सो देयर आर अब हिट डिस्ट्रिब्युसनको कुराहरू चाहिँ हैन सर्कुलेटरी सिस्टम different respiratory gases are these are transported with the help of the circulatory system okay so these are the के हो त भने that means the in simple word एउटा single word मा हामीले भन्दाखेरि के गर्छ त भने it helps in transportation of the different materials from one place to one part to the another part within the body है बडी भित्रै हामीले चाहिँ यसमा चाहिँ okay now this circulatory system consists of the okay now यो circulatory system मा हाम्रो चाहिँ के छ त एउटा चाहिँ के हो त heart okay that is the as a पम्पिङ अर्गनको रूपमा चाहिँ हर्ट छ ओके र त्यस्तै गरेर हाम्रो चाहिँ के छ त भने सर्कुलेटिङ फ्लुइड छ सर्कुलेटिङ फ्लुइड हुन्छ नाउ दिस सर्कुलेटिङ फ्लुइड कन्सिस्ट अफ द के छन् त यसमा चाहिँ ब्लड एन्ड लिम्फ भयो ब्लड एन्ड लिम्फ जुन चाहिँ के हो त यसमा हैन त्यसमा ट्रान्सपोर्टेसनमा हेल्प गर्ने ओके र त्यो सर्कुलेटिङ फ्लुइड चाहिँ के हो त भने हाम्रो चाहिँ हैन फ्लो हुने चाहिँ सर्कुलेट हुने चाहिँ बाटो दैट इज नन एज द हैन यो च्यानल्सहरु सर्कुलेटिङ च्यानलहरु हुन्छन् सर्कुलेटिङ च्यानल्सहरु छन् ओके सर्कुलेटिङ च्यानल्स ओके व्हिच आर द के भन्छौं त तिनीहरुलाई हामीले चाहिँ ब्लड भेसल्स पनि भन्छौं ब्लड भेसल्स एन्ड लिम्फ भेसल्सहरु ओके दिज आर स्पेशली द आर्टरीज and the veins हैन okay so these are the component of the circulatory system okay so यी कम्पोनेन्टहरुलाई हामीले चाहिँ के त हार्ट बाट सुरु गरौं okay now the heart is a के हो त okay it is a pumping organ हो pumping organ means that pump the blood collect the blood and distribute the blood त्यसलाई pumping organ भन्छौं हामीले चाहिँ okay it is highly muscular contractile organ it undergo contraction and के हो त हाम्रो relaxation okay muscular organ हो made up of के ले बनेको छ त it is made up of cardiac muscles हरुले चाहिँ बनेको छ okay र it lies in the और भनौं के रे it lies in thoracic cavity okay in between the two lungs okay between two lungs दुईटा lungs को बीचमा हुन्छ यो चाहिँ र यसलाई हामीले चाहिँ यो लोकेसन भन्यौ यसको चाहिँ ओके नाउ इट इज कस्तो छ त यसको शेप चाहिँ ओके इट इज स्लाइटली कोनिकल इन शेप्ड इट इज कोनिकल शेप छ ओके एन्टेरियरली के छ त यो चाहिँ anterior side anteriorly it is broad that is known as the base भन्छौं जसलाई हामीले चाहिँ and posteriorly के छ त यो चाहिँ posteriorly okay it is pointed जसलाई हामीले चाहिँ के भन्छौं त apex भन्छौं यो हो यसको apex भयो यो चाहिँ ओके यहाँ माथिको बेस भन्यौ हामीले चाहिँ नाउ अब it measures है यसको साइज हेर्ने हो भने regarding the size of the heart it is कति छ त हाम्रो चाहिँ 12 सेन्टिमिटर लङ छ है 9 सेन्टिमिटर चाहिँ के छ त ब्रड छ ओके
एन्ड अबाउट 300 ग्राम चाहिँ के छ त यसको चाहिँ 300 ग्राम चाहिँ के छ त यसको चाहिँ वेट छ है. दिस इज द साइज अर वेट अफ द हार्ट. जेनरली इट इज नोन एज द साइज अफ हार्ट इज द साइज अफ द फिस्ट अफ द पर्सन है. हाम्रो चाहिँ मुठी जत्रै हुन्छ भन्ने छ यसलाई चाहिँ हैन. ओके, यो चाहिँ के हो त भने इट्स साइज इज इक्वल टु द साइज अफ फिस्ट है. मुठी जत्रै हाम्रो चाहिँ के हुने भयो त यसको साइज हुने भयो. ओके, नाउ अब यसको लोकेसन हेर्ने हो भने इट इज स्लाइटली के हो त भने हैन, नाउ इट इज स्लाइटली shifted towards the it is slightly shifted towards right side, towards right left side. लेफ्ट साइडतिर अलिकति चाहिँ के हो त शिफ्ट भएको हुन्छ, अलिकति रोटेट भएको हुन्छ लेफ्ट साइडतिर है त. ओके, यो भयो हाम्रो चाहिँ के हो त यसको चाहिँ स्ट्रक्चर अथवा के अरे लोकेसन, सेप, साइजको कुराहरू. हार्ट इज कभर्ड बाई द डबल लेयर्ड के हो त यो चाहिँ डबल लेयर्ड पेरिटोनियम. डबल लेयर्ड पेरिटोनियमले कभर गरेको हुन्छ. पेरिटोनियम द्याट इज नन एज द पेरिकार्डियम भन्छु यसलाई. पेरिकार्डियम, पेरिकार्डियमले कभर गरेको छ. ओके, नाउ द आउटर पेरिकार्डियम, आउटर लेयर इज नन एज द, आउटर लेयरको नाम पेराइटल पेरिकार्डियम हो. पेराइटल पेरिकार्डियम भन्छु, पेरिकार्डियम. ओके, एन्ड द इनर लेयर हाम्रो चाहिँ के भन्छ त यो चाहिँ इनर लेयरको नाम हो भिसरल पेरिकार्डियम. भिसरल पेरिकार्डियम. ओके, नाउ द स्पेस बिट्विन द, ल जस्तै सपोज यहाँ हाम्रो चाहिँ के छ त भने यो बाहिरको लेयर छ यस्तो चाहिँ हैन, यो बाहिरको लेयर भयो. ओके, र हाम्रो यो भित्रको लेयर भयो. ओके, नाउ दिस यो आउटर पेरिकार्डियम भयो यो चाहिँ हैन, यो इनर पेरिकार्डियम भयो. The space between these two layers, that is known as this space is known as the pericardial cavity भन्छौँ यसलाई. pericardial cavity भन्छ यसलाई. ओके, now the space between two layer, the space है between two layer, these two layers को बीचको चाहिँ के हो त two layers is known as the pericardial cavity. pericardial cavity भन्यौँ. ओके, now this pericardial cavity is filled with the fluid. It is filled with the fluid that is known as the pericardial fluid ले भरिएको हुन्छ. ओके, र पेरिकार्डियल फ्लुइड भयो है. र यो पेरिकार्डियल फ्लुइड को फंक्शन चाहिँ के हो त भने इट एब्जर्ब्स द सक्स है. ओके, नाउ द फ्लुइड दैट यसले के गर्ने भयो त प्रोटेक्ट द हार्ट. ओके, हार्टलाई प्रोटेक्ट गर्ने फ्रम द एक्सटर्नल सक्सहरू, बाहिरबाट आएका धक्काहरूलाई चाहिँ एब्जर्ब गर्छ. र अर्को चाहिँ इट अल्सो प्रोभाइड द फ्रिक्सनलेस मुभमेन्ट. फ्रिक्सनलेस मुभमेन्ट चाहिँ के गर्छ त प्रोभाइड गर्छ. ओके, सो दिस इज द के हो त कभरिङ अर भनौँ प्रोटेक्सन अफ द हार्ट. ओके, नाउ डिस्कस अबाउट द एक्सटर्नल स्ट्रक्चर अफ द external structure. Okay, now this external structure of heart. Okay, now externally the heart consists of the organ चाहिँ human heart consists of कति छन् त हाम्रो चाहिँ consist of 4 chamber. चारवटा chamber छन्, 4 chambers. Okay, which are separated from each other by the groups like structure like this. यस्तो चाहिँ partitionहरू हुन्छन् यो चाहिँ. Okay, these are known as the okay separated by the groups. डिप्रेसनहरूले चाहिँ त्यसलाई हामीले चाहिँ के भन्छौँ त ग्रुप्सहरू भन्छौँ. त्यसको दुईटा बीचको चाहिँ के हो त यो खाल्डोलाई हामीले चाहिँ दुईटा औँला हेर त यो केले छुट्याइराखेको छ त यस्तो खाल्डोले छुट्याइराखेको छ, द्याट इज नन एज द ग्रुप्स भन्छौँ. यस्तो खालको चाहिँ के हो त पार्टिसन हुन्छ यसमा चाहिँ है. ओके, नाउ इट कन्सिस्ट अफ 2 अरिकल हैन, द्याट कन्सिस्ट अफ 2 अरिकल्स. ओके, विच आर अल्सो नन एज द एट्रिया एन्ड 2 चाहिँ के छन् त भेन्ट्रिकल्सहरू छन्. दुईटा अरिकल्स र दुईटा भेन्ट्रिकल्स. ओके, नाउ लेट्स डिस्कस अबाउट द अरिकल अर भनौँ एट्रिया भनौँ, सिंगुलर एट्रियम हुन्छ. ओके, नाउ द दिस एट्रिया भनौँ. ओके, द एट्रिया आर के छन् त यिनीहरू चाहिँ थिन वाल्ड चेम्बर हुन्. ओके, विच आर सेपरेटेड बाई द हैन, सेपरेट बाई केले छुट्याएका छन् त सेपरेट बाई which are separated by interatrial
interatrial groove, okay, into right and left मा चाहिँ छुट्याएको छ यसरी है. द्याट मिन्स द यो हाम्रो चाहिँ के भयो त यो राइट अरिकल भयो हैन, यो राइट एट्रियम और अरिकल र यतातिरको यो चाहिँ के हो त यो लेफ्ट एट्रियम भन्ने यो चाहिँ लेफ्ट एट्रियम हैन. यो राइट एट्रियम र लेफ्ट एट्रियम दुईटा चाहिँ के हो त भने चेम्बरमा छुट्याएको भयो र बीचको जुन पार्टिसन हुन्छ त्यसलाई हामीले चाहिँ के भन्छौँ त एट्रिया हैन, डिभाइडेड इन्टु द के त राइट र लेफ्ट एट्रियामा चाहिँ डिभाइड गरेको हुन्छ बाई केले त भने हाम्रो चाहिँ ओके ड्यू टु प्रेजेन्स अफ भनौँ अथवा चाहिँ बाई द इन्टर एट्रियल ग्रुप है त, बाई द के हो त यो चाहिँ हाम्रो इन्टर अरिकुलार ग्रुपले चाहिँ है. यो दुईटाको बीचमा चाहिँ के हुन्छ त एउटा खाल्डो जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त इन्टर अरिकुलार ग्रुप भनिन्छ यो चाहिँ है. ल यसरी चाहिँ दुईटा अरिकल्सहरू छुट्याएका हुन्छन्. ओके, नाउ द दिस एट्रिया सेपरेट फ्रम केबाट त हाम्रो चाहिँ सेपरेट फ्रम द भेन्ट्रिकल. अब यो अरिकल र भेन्ट्रिकलको बीचको चाहिँ ग्रुपलाई के भन्ने होला त अब सेपरेटेड फ्रम द भेन्ट्रिकल ओके बाई अ होरिजन्टल ग्रुप द्याट इज नन एज द त्यसलाई भन्छौँ हामीले चाहिँ हैन एट्रियो भेन्ट्रिकुलर ग्रुप अर द कोरोनरी सल्कस भन्छ है. एट्रियो भेन्ट्रिकुलर ग्रुप पनि भनिन्छ और इट इज अल्सो नन एज द कोरोनरी सल्कस है, कोरोनरी सल्कस पनि भन्छौँ यसलाई. ओके, सो इट इज द के हो त भने यसको चाहिँ हाम्रो अरिकलको यो चाहिँ सिमिलरली ओके देयर आर प्रेजेन्ट्स अफ द टु भेन्ट्रिकल्स, यो भेन्ट्रिकल्स छ यो अरिकल हैन. यस्तै गरेर यो चाहिँ के हो त यो द्याट इज द लेफ्ट भेन्ट्रिकल भयो भेन्ट्रिकल. ओके, यतातिरको चाहिँ के हो त यो चाहिँ राइट ventricles. Okay, now the ventricles are the thick walled chamber in here say. These are the thick walled chamber okay, which are separated or one of the right and left ventricles are separated by interventricular group ले चाहिँ छुट्याएको हुन्छ. ओके, द एपेक्स अफ द दिस के हो त भने यो हार्ट इज फर्मड बाई द केले बनाएको हुन्छ त एपेक्सले चाहिँ हाम्रो चाहिँ यो लेफ्ट भेन्ट्रिकलले बनेको हुन्छ. ओके, नेक्स्ट स्ट्रक्चर वी हैव द एओर्टा एन्ड पल्मोनरी आर्टरी. ओके, दिज आर द लार्जेस्ट आर्टरी व्हिच अराइजेस फ्रम द directly from the ventricles. Okay, the aorta is the largest के हो त भने आर्टरी हो. ओके, that arises from कहाँबाट आएको हुन्छ त यो चाहिँ भने that arises from the this हाम्रो चाहिँ के हो त यो लेफ्ट अरिकल okay, and divides in the or भनौँ चाहिँ gives rise to the 3 branches. Okay, now 3 branches तीनवटा ब्रान्चेसहरु दिन्छ यसले चाहिँ. ओके, राइट तिर एउटा दिन्छ that is known as the ब्रान्चियोसेफालिक आर्टरी भन्छौँ जसलाई हामीले चाहिँ हैन ब्रान्चियोसेफालिक आर्टरी. ओके, 3 ब्रान्चेस तीनवटा ब्रान्चेस दिन्छ यसले चाहिँ. तीनवटामा चाहिँ के भन्छौँ हामीले चाहिँ यो राइट ब्रान्चियोसेफालिक आर्टरी भन्ने हुन्छ राइट साइड तिर. ओके, एन्ड लेफ्ट साइड तिर दुईटा ब्रान्च दिन्छ. एउटा यसलाई हामीले चाहिँ के भन्यौ त यो चाहिँ कमन क्यारोटिड भन्यौ. ओके, र अर्को चाहिँ के हो त भने यो चाहिँ लेफ्ट साइडको सबक्लेभियन भन्यौ हैन. यसरी चाहिँ के हो त भने तीनवटा ब्रान्च चाहिँ. ओके, र लेफ्ट चाहिँ कमन क्यारोटिड ओके, एन्ड अर्को चाहिँ के हो त भने लेफ्ट चाहिँ नै के छ त सबक्लेभियन. ओके, यसरी हाम्रो चाहिँ तीनवटा ब्रान्च आयो र अब यो चाहिँ के हो त यो एओर्टा हो. नाउ दिस एओर्टा अब बिकम्स द डोर्सल एओर्टा भन्छ अब यो चाहिँ हैन, एन्ड इट बिकम्स द डोर्सल एओर्टा है, डोर्सल एओर्टा चाहिँ भन्छ. यसरी हाम्रो चाहिँ के हुन्छ त भने दिज आर द ब्रान्चेस अफ द डिफरेन्ट अब हाम्रो चाहिँ एओर्टाको ब्रान्च भयो. ओके, नाउ अब त्यस्तै गरेर पल्मोनरी आर्टरी हेरौँ. अर्को हाम्रो चाहिँ
The pulmonary artery arises from the pulmonary artery, okay, that arises from the right केबाट त हाम्रो चाहिँ यो right ventricle, okay, that arises from the right ventricle, right ventricle बाट arise हुन्छ, okay, यो एरियाबाट, okay, and it divides into the two branches, एउटा यतातिर गयो अर्को यतातिर आयो, दुईटा ब्रान्चमा डिभाइड भएको छ हैन, and divides into two branches, okay, that divides into the divides into two branches, that is the right pulmonary artery and the left pulmonary artery, okay, which carry the deoxygenated blood to the lungs for the oxygenation को लागि, okay. Now similarly there are presence of the चाहिँ के छन् त यहाँ हाम्रो चाहिँ भेनहरु पनि छन्, okay, भेना काभा एन्ड पल्मोनरी भेन है, त्यस्तै गरेर हाम्रो चाहिँ भेना काभा एन्ड पल्मोनरी भेन, भेना काभा एन्ड पल्मोनरी भेन्स, okay. Now there are two large भेना काभा है, दुईटा लार्ज भेना काभा छन्, यो चाहिँ इन्फेरियर भेना काभा हो है, इन्फेरियर भेना काभा, ओके, र यतातिरको यो चाहिँ के हो त, यो चाहिँ सुपेरियर भेना काभा हो, सुपेरियर भेना काभा, okay. Now this superior vena cava and inferior vena cava open into the right auricle, while there are presence of the two pairs of चाहिँ के छन् त यहाँ चाहिँ हैन, two pairs of pulmonary vein, okay, which open in the के हो त हाम्रो चाहिँ left auricle मा, that, okay, this pulmonary vein carry the oxygenated blood from the lungs, okay, while the vena cava carry the deoxygenated blood or collect the deoxygenated blood from the different part of the body, okay. So this is the external structure of the के हो त हाम्रो चाहिँ यो फिगरमा पनि हामीले नाम लेख्न सक्छौं, that is the external structure of human heart भनेर, human heart, okay. So this is about the external structure. Okay, now let's discuss about the internal structure of the human heart, okay. Now internally the human heart also consists of the internally पनि के छन् त भने the human heart also consists of four chamber, चारवटा च्याम्बर्सहरु हुन्छन्, ओके, दुईटा अरिकल्सहरु छन् यहाँ चाहिँ एट्रिया भनौं यसमा चाहिँ, ओके, and two चाहिँ के छन् त यहाँ चाहिँ ventricles छन्, okay, which are separated by the all these chambers, okay, are separated by केले सेपरेट गरेका छन् त भने which are completely है separated by हैन some muscular partition or partition, these are known as the septa ले चाहिँ छुट्याएका छन् यिनीहरु चाहिँ, okay. Okay, so therefore the oxygenated and the deoxygenated blood cannot be mixed with each other, okay. यसरी हाम्रो चाहिँ now the discuss about the अब हामीले चाहिँ internal structure मा auricle हरुको डिस्कस गरौं, auricles or atria भनौं, auricles, okay. Now these auricles are also again हामीले चाहिँ external structure मा भने जस्तै the auricles are thin walled chamber हुने नि यार, thin walled collecting chamber हुने र collecting chamber, okay, which are separated by the केले सेपरेट गरेको छ त यहाँ चाहिँ separated by interauricular septum, interauricular septum ले चाहिँ दुईटालाई छुट्याएको हुन्छ कम्प्लिटली, ओके. नाउ अब यो चाहिँ द राइट अरिकल के छ त यहाँ चाहिँ राइट अरिकल हेरौं त यहाँ चाहिँ द राइट अरिकल इज स्लाइटली लार्जर, ओके, लार्जर इन साइज, ओके, and it consists of the or it has three openings है, the opening of के हो त यो चाहिँ opening of superior vena cava, यो superior vena cava, okay, opening of inferior vena cava, okay, and this one is the opening of के हो त यो चाहिँ opening of coronary sinus, okay. यो तीनवटा ओपनिङहरु हुन्छन् which lies in the through these three openings the deoxygenated blood is collected into the right auricle. हेर त superior vena cava हो यो चाहिँ superior vena cava, okay. Now this superior vena cava यहाँ आउँछ,
यो इन्फेरियर भेना काभा हो, यो चाहिँ इन्फेरियर भेना काभा। ओके, यहाँबाट पनि हाम्रो चाहिँ के हो त ब्लड चाहिँ राइट अरिकलमै आयो। यो कोरोनरी साइनस भनेको चाहिँ के हो त भने इट इज फाउन्ड इन द दैट कलेक्ट्स द ब्लड डिअक्सिनेटेड ब्लड फ्रम द वाल अफ हार्ट। हार्टको वालबाट कोरोनरी साइनसले चाहिँ कलेक्ट गर्छ र त्यो कोरोनरी साइनस कहाँ ओपन हुन्छ त यो हाम्रो चाहिँ राइट अरिकलमा ओपन भइराखेको छ यो चाहिँ। ओके, सो दिज आर द थ्री स्ट्रक्चर विच आर फाउन्ड इन द राइट अरिकल। ओके, नाउ दिस थ्री ओपनिङ्स आर गार्डेड बाई द ओके थ्री डिफ्रेन्ट टाइप्स अफ भल्भ, तीनटा भल्भ्सहरू हुन्छन् यसमा चाहिँ। ओके, नाउ दिस ओपनिङ अफ द सुपेरियर भेना काभा, यो ओपनिङ अफ सुपेरियर भेना काभा, सुपेरियर भेना काभा इज गार्डेड बाई केले क्लोज गरेको हुन्छ त हेबर्सियन भल्भले, हेबर्सियन भल्भ। ओके, नाउ दिस ओपनिङ अफ इन्फेरियर भेना काभा, inferior vena cava is guarded by the Eustachian valve, Eustachian valve. Okay, and this opening of the coronary sinus, हैन, opening of coronary sinus, coronary sinus is guarded by Thebasian valve, Thebasian valve. Okay, so these three valves, okay, that prevent the backflow of blood from auricle to the भेनका भेन्सहरुमा चाहिँ। ओके, नाउ सिमिलरली द लेफ्ट अरिकल है, यो चाहिँ के हो त हाम्रो चाहिँ यसको राइट अरिकल हो, यो राइट अरिकल। ओके, र यो चाहिँ के हो त भने लेफ्ट अरिकल हो, यो चाहिँ लेफ्ट अरिकल। ओके, नाउ दिस लेफ्ट अरिकल इज स्मलर इन साइज, हैन, स्मलर छ, यो चाहिँ अलिकति सानो छ। ओके, एन्ड इट रिसिभ्स द अक्सिजनेटेड ब्लड दैट रिसिभ्स oxygenated blood, कहाँबाट त हाम्रो चाहिँ थ्रु openings of two pairs of four pulmonary veins। ओके, यहाँ देखिराखेको छ डायग्राममा, these are the opening of के हो त हाम्रो चाहिँ pulmonary veins को यो opening of pulmonary vein। ओके, these are the pulmonary vein का यिनीहरु चाहिँ। ओके, यसको ओपनिङहरु यहाँ हुन्छन्। ओके, द राइट एन्ड लेफ्ट अरिकल, अब यी दुईटै अरिकल्सहरु चाहिँ हैन, द अरिकल्स ओपन इन्टु भेन्ट्रिकल्स, ओके, थ्रु द auriculo ventricular apertures। ओके, यो हेर त, अब राइट अरिकल ओपन इन्टु द राइट भेन्ट्रिकल, दैट इज द राइट भेन्ट्रिकल हो यो चाहिँ राइट भेन्ट्रिकल। ओके, थ्रु द राइट अरिकुलो भेन्ट्रिकुलर एपर्चर भन्छौँ यसलाई। लेफ्ट अरिकल ओपन इन्टु द लेफ्ट भेन्ट्रिकल। ओके, थ्रु द कहाँ हो त हाम्रो चाहिँ यो लेफ्ट भेन्ट्रिकल। ओके, दा थ्रु द हाम्रो लेफ्ट अरिकुलो भेन्ट्रिकुलर एपर्चरबाट यहाँ ओपन हुन्छ। ओके, and the auricles and ventricles are separated by केले चाहिँ सेपरेट गरेका हुन्छ त auriculo ventricular septumले। ल हेर त, यिनीहरु हुन् हाम्रो चाहिँ पोइन्ट। अरिकुलो भेन्ट्रिकुलर सेप्टम भनेको पार्टिसन, अरिकुलो भेन्ट्रिकुलर चाहिँ एपर्चर भनेको चाहिँ के हो त ओपनिङ अरिकल र भेन्ट्रिकलको बीचमा। ओके, र इंटर अरिकुलर सेप्टम भनेको दुईटा अरिकलको बीचको सेप्टम भयो। ओके, द भेन्ट्रिकल्स आर थिक वाल्ड च्याम्बर हुने यिनीहरु चाहिँ, हैन, थिक वाल्ड च्याम्बर सेपरेटेड केबाट सेपरेट गरेका छन् त सेपरेटेड बाई इंटर भेन्ट्रिकुलर सेप्टम, हेरौँ त डायग्राममा चाहिँ हामीले चाहिँ। ओके, नाउ दिस इज द सेप्टम, है कि यो चाहिँ सेप्टम छुट्याएको छ, यसको नाम चाहिँ के हो त यो इंटर भेन्ट्रिकुलर सेप्टम, यो इंटर भेन्ट्रिकुलर सेप्टम है, इंटर भेन्ट्रिकुलर सेप्टम हो यो। ओके, दैट सेपरेट द बोथ राइट भेन्ट्रिकल एन्ड द लेफ्ट भेन्ट्रिकल। ओके, द वाल अफ लेफ्ट भेन्ट्रिकल हेरौँ त यो चाहिँ द वाल अफ लेफ्ट भेन्ट्रिकल है, यो लेफ्ट भेन्ट्रिकल को चाहिँ के हो त वाल चाहिँ के हुन्छ त मोर थिक। ओके, थिकर देन द राइट भेन्ट्रिकल बिकज इट हैज टू, किनभने त यसमा चाहिँ
it has to push the blood, है, push the blood throughout the body, throughout the body, okay, with great pressure, with a great pressure. So therefore, to propel the body from the left auricle, sorry, left ventricle बाट हाम्रो चाहिँ एउटामा जान पर्यो, एउटाले चाहिँ थ्रु आउट दि बडी सप्लाई गर्न पर्यो, त्यसको लागि प्रेसर बढी चाहियो र प्रेसर मोर प्रेसर क्रिएट गर्नको लागि द वाल अफ दि मस्कुलर के अरे दिस भेन्ट्रिकल मस्ट बी के हुनुपर्छ त भने थिक हुनु पर्यो होइन. ओके, त्यही भएर हाम्रो चाहिँ के हो त राइट भेन्ट्रिकल भन्दा लेफ्ट एन्ड भेन्ट्रिकलको वाल चाहिँ के छ त थिकर छ. ओके, र द इन्नर वाल अफ दि नाउ इन्नर वाल अफ भेन्ट्रिकल, दुईटै भेन्ट्रिकलको यो इन्नर वाल चाहिँ कस्तो छ त नट स्मुथ है, स्मुथ छैन, रफ टाइपको छ. ड्यु टु प्रेजेन्स अफ केले गर्दाखेरि त ड्यु टु प्रेजेन्स अफ ग्रुप्स एन्ड रिजेस. ओके, यो दुईटा चाहिँ के भयो त भने यो दुईटा रिजेस भए, माथि उठेको यस्तो हुन्छ, यसमा चाहिँ माथि उठेको भागहरू हैन र यस्तो यो. ओके, अल्टरनेटली यो हाम्रो चाहिँ रिजेजहरू भयो, त्यसको बीचमा खाल्डो छ ग्रुप्स भयो हैन. ओके, यहाँ देखिराखेको छ ग्रुप्स रिजेज हैन, ग्रुप्स रिजेज, ग्रुप यिनीहरुकोले गर्दाखेरि के हुन्छ त भने हैन त्यसको वाल चाहिँ के हुन्छ त एकदम रफ टाइपको हुन्छ. ओके, दैट हेल्प्स टु हैन एकोमोडेट द लार्ज भोल्युम अफ ब्लड है, ब्लड धेरै चाहिँ के हो त राख्नको लागि त्यसमा चाहिँ के हुन्छ त यसमा चाहिँ यसको वाल चाहिँ के छ त हैन रफ टाइपको छ. Okay, now this ridges, the ridges are made up of केले भनेका हुन्छन् त papillary muscle, papillary muscles, papillary muscles हरूले बनेका हुन्छन्. ओके, which attach to the हैन the papillary muscle attached to the के हो त हाम्रो चाहिँ यो हैन कोडी टेन्डिन or thread like structure. ओके, with the this valves है त. ओके, यो papillary muscles attached to the हैन attached to valves or भनौं bicuspid and tricuspid valve, bicuspid and tricuspid valve and tricuspid valves with the help of केले त हाम्रो चाहिँ हैन by thread like structure that is known as the thread like structure called the कोडी टेन्डिनी. अब यो कोडी टेन्डिनीको फंक्सन चाहिँ के हो त भने यी कोडी टेन्डिनीले यो भल्भ्सको चाहिँ पोजिसन हाम्रो चाहिँ के हो त मेन्टेन गर्छन् हैन. ड्युरिङ द भेन्ट्रिकुलर कन्ट्राक्सन, जब भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ यी भल्भ्सहरु चाहिँ के हो त अरिकलतिर मुभ गर्न पाउँदैनन्. ओके, सो दैट हेल्प्स टु कीप द पोजिसन अफ दिस भल्भ्स हैन. यो भयो हाम्रो चाहिँ के हो त यो दिस इज अबाउट द इन्टरनल स्ट्रक्चर यो हार्टको चाहिँ दुईटा. ओके, न अर्को हाम्रो चाहिँ के छ त यसमा चाहिँ भने भल्भ्सहरुको कुरा छ अब. ओके, नाउ द इन्टरनली ह्युमन हार्ट हैज द सेभरल ओपनिंग्स हैन. ओके, इट हैज द यो ह्युमन हार्टमा हाम्रो चाहिँ के छन् त भने दिस हैज द डिफरेंट ओपनिंग्सहरु छन्. ओके, व्हिच आर गार्डेड बाइ द हैन गार्डेड बाइ केले गार्डेड गरेका छ त हाम्रो चाहिँ भल्भ्सहरुले छन्. ओके, नाउ दिस आर देयर आर डिफरेंट टाइप्स अफ भल्भ्स हैन. एउटा भन्छौं हामीले चाहिँ के हो त भने यो atrioventricular valves. ओके, which lies in between the हाम्रो चाहिँ एट्रियम एन्ड द भेन्ट्रिकल को बीचमा हुन्छन्. ओके, एन्ड दिज आर अगेन टु टाइप्स है, यो पनि दुईटा टाइप्सको हुन्छ. एउटा चाहिँ के भन्छौं त हामीले चाहिँ ट्राइकस्पिड भल्भ भन्छौं. ट्राइकस्पिड भल्भ इज फाउन्ड एट के हो त हाम्रो चाहिँ के रे राइट अरिकुलो भेन्ट्रिकुलर एपर्चर. ल हेर त, यसलाई ट्राइकस्पिड भल्भ भन्ने हामीले चाहिँ यो हो हाम्रो चाहिँ के हो त यो ट्राइकस्पिड भल्भ भन्यौं हामीले चाहिँ हैन. यो राइट अरिकल छ, यो राइट भेन्ट्रिकल छ र यसको बीचको ओपनिङमा चाहिँ ओपनिङलाई क्लोज गर्ने भल्भलाई के भन्छौं त यो हामीले ट्राइकस्पिड भल्भ भन्यौं. ओके, सिमिलरली हैन द एट द ओपनिङ अफ लेफ्ट एन्ड हाम्रो चाहिँ के हो त लेफ्ट अरिकल एन्ड लेफ्ट भेन्ट्रिकल that is known as the bicuspid valve भन्छौं यसलाई, bicuspid valve भन्छौं यसलाई. ओके,
ल अर्को छ हाम्रो चाहिँ के हो त यो and it is found at the के हो त हाम्रो चाहिँ लेफ्ट अरिकुलो भेन्ट्रिकुलर एपर्चर है ओके र दुईटै भल्भ्सको काम चाहिँ के हो त भने ड्युरिङ द भेन्ट्रिकुलर कन्ट्राक्सन ओके द valves in your tricuspid and bicuspid valves okay that check the prevents the backflow of blood towards the auricle अब यो बन्द भएपछि यहाँबाट ब्लड चाहिँ यहाँ जान पाएन यहाँबाट ब्लड यहाँ जान पाएन ओके यो हो हाम्रो चाहिँ के हो त यी अरिकुलो भेन्ट्रिकुलर भल्भको काम द नेक्स्ट टाइप अफ भल्भ हामीसँग चाहिँ के छ त सेमिलुनार भल्भ छ यहाँ सेमिलुनार valves okay now these semilunar valves are found in the at the के हो त यो चाहिँ opening of के हो त यो चाहिँ aorta है हैन large artery aorta को okay so these are also two types यी हुन् semilunar valve भनेको अब हामीले चाहिँ these are the semilunar valve है यो दुईटै चाहिँ के हुन् त यो semilunar valve हरु हुन् यिनीहरु चाहिँ okay now these semilunar valves aortic semilunar valve यहाँ हेरौँ त यो चाहिँ aortic semilunar valve and the के हो त हाम्रो चाहिँ pulmonary semilunar valve aortic semilunar valve it is found at the opening of aorta this one aortic okay and the pulmonary semilunar valve okay present at the opening of pulmonary artery so these are the नामको artery कुन कसको ओपनिङ मा छ त्यसैको okay now these two opening यी दुईटै ओपनिङ को काम भनेको के हो त भने ब्लड लाई अब यो आर्टरीमा गइसकेपछि ओके फेरि चाहिँ ब्याक फ्लो नहोस् भन्नको लागि दे प्रिभेन्ट्स द हैन ब्याक फ्लो अफ ब्लड फ्रम आर्टरी टु द भेन्ट्रिकल अगेन ओके सो दिस इज द के हो त भने इंटरनल स्ट्रक्चर अफ द ह्युमन हार्ट ओके नाउ द वाल अफ द हार्ट यसको वाल हेरौँ त अब हामीले चाहिँ वाल अफ हार्ट ओके इज मेड अप अफ okay wall of heart is made up of 3 layers तीनवटा layers ले चाहिँ के हो त बनेको छ okay the outer is called the epicardium middle layer बीचको layer लाई हामीले चाहिँ middle layer is known as the myocardium okay and the inner layer is known as the के भन्छौं त यसलाई हामीले चाहिँ इन्डोकार्डियम यो तीनटा लेयरले चाहिँ के हो त यसको वाल द वाल अफ हार्ट इज मेड अप अफ नाउ द लेट्स डिस्कस अबाउट द वर्किङ अफ हार्ट हैन अब यो हार्टले कसरी काम गर्दो रहेछ त ओके नाउ आई अलरेडी टोल्ड दैट हार्ट इज अ पम्पिङ मेसिन है यो चाहिँ के हो त यो चाहिँ इट इज अ पम्पिङ मेसिन okay that act as the work as double pumping or work by the double हाम्रो चाहिँ pumping action है that works by double pumping action okay एउटा त के गर्छ त भने it acts as suction pump को जस्तो काम गर्छ and collects the blood from different part of the body okay and also acts as के गर्छ त force pump को जस्तो काम पनि गर्छ okay that distribute or propel the blood हैन propel the blood throughout the body okay now अब यो during the this working of heart the heart undergo alternate contraction and relaxation है यो चाहिँ के हुन्छ त भने now this working of heart consists of यो working of heart that consists of two phases हैन consist of के भन्यौ त हामीले चाहिँ two phases दुईटा फेजहरु हुन्छन् यसमा चाहिँ एउटा चाहिँ के छ त भने phase of contraction that is known as the systole हैन यसलाई हामीले चाहिँ phase of contraction systole
and the phase of relaxation called the diastole. ल सिस्टोल र डायस्टोल है दुईटा फेज हुन्छन् यसमा चाहिँ. ओके नाउ यो ड्युरिङ यो हाम्रो चाहिँ के हुन्छ त भने अरिकुलार डायस्टोल. अरिकुलार डायस्टोलबाट हामीले चाहिँ एज द अरिकल्स आर रिल्याक्स्ड हैन, जस्तै अब यो अरिकल चाहिँ के हुन्छ नि त रिल्याक्स हुन्छ नि. ओके द राइट अरिकल के गर्छ त यो चाहिँ राइट अरिकल रिसिभ्स द राइट अरिकल रिसिभ्स कस्तो ब्लड रिसिभ गर्छ त यसले चाहिँ हैन, यो सुपेरियर भेना काभा इन्फेरियर भेना काभा कोरोनरी साइनसबाट दैट रिसिभ्स द डीऑक्सिजिनेटेड ब्लड ओके थ्रू आउट द बडी भरिबाट चाहिँ. ओके नाउ एट द सेम टाइम हैन यो लेफ्ट अरिकल रिसिभ्स द ऑक्सिजिनेटेड ब्लड कहाँबाट त हाम्रो चाहिँ यो फ्रम लङ्स है, लङ्सबाट थ्रू द पल्मोनरी भेन अक्सिजिनेटेड ब्लड यहाँ आयो. ओके यहाँ अक्सिजिनेटेड ब्लड आयो, यहाँ डीअक्सिजिनेटेड ब्लड आयो. ओके यसरी अब आउने व्हेन द अरिकल्स आर चाहिँ के हुन्छन् त फिल्ड, नाउ दिज अन्डरगो सिस्टोल. ओके यो इट इज फलोड बाई द अरिकुलार सिस्टोल. अब हेर त अरिकुलार सिस्टोल हुन्छ यो चाहिँ अरिकुलार सिस्टोल भयो, सिस्टोलिक फेजमा जान्छन्. ओके द बोथ द अरिकल्स कन्ट्र्याक्ट साइमल्टेनियसली एकैचोटि कन्ट्र्याक्ट हुन्छन्. सो देयरफोर दैट पुश द ब्लड टुवर्ड्स द भेन्ट्रिकल एन्ड पुश द ब्लड इन्टु भेन्ट्रिकल. नाउ द भेन्ट्रिकलमा ब्लड गयो है. अब भेन्ट्रिकलमा कसरी गयो त अब डीअक्सिजिनेटेड ब्लड इन्टर्स इन्टु द कहाँ जाने भयो त यो चाहिँ राइट भेन्ट्रिकलमा गयो. ओके एन्ड द अक्सिजिनेटेड ब्लड कहाँ गयो त अक्सिजिनेटेड ब्लड इन्टर्स इन्टु द लेफ्ट भेन्ट्रिकलमा गयो. सरी हैन, यहाँबाट राइट अरिकलबाट चाहिँ अक्सिजिनेटेड ब्लड चाहिँ राइट भेन्ट्रिकलमा. ओके एन्ड द फ्रम द यो अक्सिजिनेटेड ब्लड फ्रम के हो त यो चाहिँ लेफ्ट अरिकल इन्टर इन्टु द लेफ्ट भेन्ट्रिकल. ओके नाउ दिस अरिकुलार सिस्टोल इज फलोड बाई द भेन्ट्रिकुलार सिस्टोल हुन्छ अब. ओके एज द भेन्ट्रिकल्स फिल्ड विथ द ब्लड है, जब भेन्ट्रिकल्सहरू कम्प्लिटली फिलिङ भइसक्छ द बोथ द भेन्ट्रिकल्स, यो दुईटै भेन्ट्रिकल्स. ओके बोथ भेन्ट्रिकल्स अन्डरगो सिस्टोल है, दुईटै के हुन्छन् त एकैचोटि चाहिँ के हुन्छन् त कन्ट्र्याक्ट हुन्छन्. ओके विच पुश द ट्राइकस्पिड एन्ड बाइकस्पिड भल्भ अपवार्ड हैन, दैट पुश द त्यसपछि हाम्रो चाहिँ के भयो त पुश द ट्राइकस्पिड एन्ड बाइकस्पिड भल्भ्स अपवार्ड माथितिर उ गरे एन्ड क्लोज द ओपनिङ भनेको यो चाहिँ अरिकुलो भेन्ट्रिकुलार एपर्चर दुईटै के हुने क्लोज द हैन अरिकुलो भेन्ट्रिकुलार एपर्चर. सो देयरफोर हैन त देयरफोर द अब ब्लड अब यहाँबाट कहाँ जानु पर्यो त हेर त अब चाहिँ यो बन्द भयो है, यो पनि बन्द भयो. ओके सो देयरफोर द ब्लड फ्रम द डीअक्सिजिनेटेड ब्लड फ्रम द राइट भेन्ट्रिकल्स इन्टर इन्टु द पल्मोनरी एओर्टा while the oxygenated blood in from the left ventricle enters into the कहाँ जाने भयो त यो चाहिँ हैन एओर्टामा जाने भयो. ओके यसरी अब हाम्रो चाहिँ सो देयरफोर डीअक्सिजिनेटेड ब्लड अब डीअक्सिजिनेटेड ब्लड ओके दैट enters into the pulmonary artery. ओके र यो पल्मोनरी आर्टरीले कहाँ लैजान्छ त यसलाई चाहिँ that carry the blood to the lungs for the oxygenation. Okay which carry the blood to lungs मा लैजान्छ भने. okay while the oxygenated blood is carried to the हैन or भनौं enters into the aorta which distribute the blood this oxygenated blood throughout the body हैन होल बडी मा चाहिँ के गर्छ त यसले चाहिँ डिस्ट्रिब्युट गर्छ. ओके यो भयो हाम्रो चाहिँ के हो त भने कसरी डिस्ट्रिब्युट भयो. ओके नाउ अब त्यो भेन्ट्रिकुलार सिस्टोल इज फलोड बाई द भेन्ट्रिकुलार डायस्टोल. अब हेर
अब यो चाहिँ भेन्ट्रिकुलर डायस्टोल हुन्छ, भेन्ट्रिकुलर डायस्टोल हैन। भेन्ट्रिकल्सहरु दुईटै भेन्ट्रिकल रिल्याक्स हुन्छन्। अब एज द बोथ भेन्ट्रिकल आर रिल्याक्स, जसै दुईटा भेन्ट्रिकल रिल्याक्स भयो नि, अब यो भित्रको ब्लड प्रेसर त के हुन्छ त रिड्युस हुन्छ। सो देयरफोर ब्लड फ्रम द पल्मोनरी एओर्टा एन्ड एओर्टा, ओके, पल्मोनरी आर्टरी र एओर्टाबाट ब्याकफ्लो हुन खोज्छ र यी सेमिलुनार भल्भले के गरिदिन्छ त द्याट प्रिभेन्ट्स द ब्याकफ्लो अफ द ब्लड इन्टु द भेन्ट्रिकल। सो दिस इज द के हो त भने हाम्रो चाहिँ वर्किङ मेकानिजम अफ हार्ट। ओके, नाउ द कोर्स अफ ब्लड सर्कुलेसन इन ह्युमन बिङ। ओके, नाउ द सर्कुलेसन इन ह्युमन बिङ इज हैन, ह्युमन बिङ हैज द डबल सर्कुलेसन, डबल सर्कुलेसन। ओके, नाउ यो डबल सर्कुलेसन भनेको के हो त भने एकचोटि ब्लडलाई बडीमा सप्लाई गर्नको लागि द ब्लड मस्ट पास ट्वाइस थ्रु द हार्ट है। एकचोटि हाम्रो चाहिँ यहाँ ब्लड आउनको लागि यो चाहिँ के हो त भने हाम्रो ब्लड त्यो हार्टमा चाहिँ के हो त दुईचोटि जान्छ भनेको के हैन। एकचोटि बडी भरिबाट आयो हैन, यहाँबाट आयो, यहाँबाट आउँदा फेरि पल्मोनरी आर्टरीबाट बाहिर गयो, लङ्समा गयो, लङ्सबाट फेरि कलेक्सन भएर यहाँ आयो र अनि मात्रै हाम्रो चाहिँ के भयो त भने यो एओर्टामा आएर बडीभरि सप्लाई हुन्छ। द्याट इज नन एज द डबल सर्कुलेसन भन्छौँ जसलाई हामीले चाहिँ है। द्याट मिन्स टु सप्लाई वान्स द ब्लड मस्ट पास थ्रु द हार्ट ट्वाइस, दुईचोटि जान्छ, त्यसलाई हामीले डबल सर्कुलेसन भन्यौँ। ओके, नाउ दिस कोर्स अफ सर्कुलेसन कन्सिस्ट अफ द हैन, दुईटा हाम्रो चाहिँ कोर्स अफ सर्कुलेसन छन्। एउटा छ भन्छौँ हामीले चाहिँ पल्मोनरी, पल्मोनरी सर्कुलेसन है। पल्मोनरी सर्कुलेसन भन्ने बित्तिकै हाम्रो चाहिँ के हो त भने द्याट मस्ट पास थ्रु द लङ्स। पल्मो मिन्स लङ्सबाट पास भएको हुनु पर्यो। लङ्सबाट पास हुनलाई कहाँबाट जानु पर्यो त हाम्रो चाहिँ राइट भेन्ट्रिकलबाट लेफ्ट अरिकलसम्म आइपुग्नु पर्यो। ओके, द कोर्स अफ अर भनौँ चाहिँ द कोर्स अफ सर्कुलेसन, ओके, इन व्हिच द ब्लड सर्कुलेट फ्रम द अर भनौँ चाहिँ इट के हो त हाम्रो चाहिँ यो कोर्स अफ सर्कुलेसन इन व्हिच द ब्लड फ्लो अर भनौँ सर्कुलेसन बिट्विन द हाम्रो चाहिँ के हो त हाम्रो चाहिँ यहाँ सर्कुलेसन अफ ब्लड फ्रम कहाँबाट त हाम्रो चाहिँ यो के अरे राइट भेन्ट्रिकल्स, राइट भेन्ट्रिकल टु द हाम्रो चाहिँ के हो त यो लेफ्ट अरिकल। ओके, पासिङ थ्रु द लङ्स, लङ्स हुँदै जाने यो कोर्स अफ सर्कुलेसनलाई हामीले चाहिँ के भन्छौँ त पल्मोनरी सर्कुलेसन भन्छौँ। हेर त। ओके, नाउ अब यो कसरी हुन्छ त, अब यसको मेकानिजम वी हेभ अलरेडी डिस्कस्ड। हामीले चाहिँ व्हेन द भेन्ट्रिकल कन्ट्र्याक्ट्स द deoxygenated blood from the right ventricles enter into the pulmonary artery that carry to the lungs हैन। okay, from the lungs after oxygenation the oxygenated blood is collected by the pulmonary vein which carry to the कहाँ ल्याउँछ त यसले चाहिँ लेफ्ट अरिकलमा ल्याउँछ। ओके, एन्ड डिस्चार्ज इन्टु द लेफ्ट अरिकल ड्युरिङ द अरिकुलर डायस्टोलको बेलामा चाहिँ। ओके, नाउ सिमिलरली अर्को छ हाम्रो चाहिँ के हो त यो सिस्टेमिक सर्कुलेसन भनौँ, सिस्टेमिक सर्कुलेसन। सिस्टेमिक सर्कुलेसन भनेको हाम्रो चाहिँ के हो त भने द कोर्स अफ सर्कुलेसन द्याट कन्सिस्ट अफ फ्लो अफ ब्लड फ्रम द कहाँबाट त हाम्रो चाहिँ यो लेफ्ट भेन्ट्रिकल टु राइट अरिकल। ओके, पासिङ थ्रु द होल बडीबाट पास भएको यहाँबाट। हेर त, यहाँबाट अब हाम्रो चाहिँ के हो त भने एउटामा गयो, एउटाबाट होल बडीमा गयो र बडीबाट फेरि कलेक्सन भएर कहाँ आयो त यी भेना काभाहरूले ल्याएर राइट अरिकलमा पुर्याए। सो दिस कोर्स अफ सर्कुलेसन इज नोन एज द सिस्टेमिक सर्कुलेसन भन्छौँ। र यसलाई पनि डिस्क्राइब गर्ने त्यही हो, भेन्ट्रिकुलर कन्ट्र्याक्सन भएको बेलामा ब्लड अक्सिजनेटेड ब्लड इन्टर इन्टु द एओर्टा विच डिस्ट्रिब्युट द ब्लड थ्रु आउट द बडी। ओके, र बडीबाट चाहिँ के हुन्छन् त डिफ्रेन्ट भेनहरूले कलेक्सन गर्छन्, भेना काभामा ल्याउँछन्, भेना काभा डिस्चार्ज द डिअक्सिजनेटेड ब्लड इन्टु द कहाँ हो त राइट अरिकलमा। सो दिस इज द कोर्स अफ सर्कुलेसन द्याट कन्सिस्ट अफ बोथ pulmonary circulation and the systemic circulation. And now the heartbeat अब चाहिँ the rhythmic contraction and relaxation of heartbeat है त यो चाहिँ rhythmic contraction and relaxation of heart to pump the blood is called heartbeat. यसैलाई हामीले चाहिँ के भनेको हो त यो heartbeat भनेको। ओके,
Now each heartbeat consists of a phase of systole and a phase of डायस्टोल है। एउटा कन्ट्राक्सन हुन्छ र एउटा चाहिँ के हो त भने रिल्याक्सेसनको कम्प्लिट चाहिँ के हो त भने फेजलाई हामीले के भन्छौँ त एउटा हार्टबिट भन्छौँ। ओके, नाउ अब यो चाहिँ अब द रेट अफ हार्टबिट के छ त यो द एभरेज रेट अफ हार्टबिट, एभरेज रेट अफ हार्टबिट इन हेल्दी पर्सन है, हेल्दी एडल्ट पर्सनको केसमा चाहिँ के हुन्छ त यो चाहिँ इज अबाउट 72 टाइम्स पर मिनट। 1 मिनटमा कति हुन्छ त 72 टाइम्स हुन्छ है। र अब हामीले चाहिँ के हो त भने यो कम भयो भने हैन, इफ इट इज लेस देन 60 भइदियो भने हैन, 60 टाइम्स पर मिनट भयो भने त्यसलाई हामीले एउटा कन्डिसन भन्छौँ, द्याट इज नन एज द ब्राडिकार्डिया भन्छौँ भने मोर देन 100 भइदियो भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त ओके ट्याचिकार्डिया यी दुईटा डिफ्रेन्ट कन्डिसन हुन् हार्टबिटका हैन, जसले चाहिँ के हो त भने हार्टबिटको एबनर्मलिटी देखाउँछ। ओके, दिस इज द हार्टबिट भयो। ओके, नाउ द अब ओरिजिन एन्ड कंडक्सन अफ हार्टबिट डिस्कस गरौँ हामीले चाहिँ। ओके, नाउ द ओरिजिन एन्ड कंडक्सन अफ हार्टबिट कन्सिस्ट अफ द डिफ्रेन्ट स्ट्रक्चर। ओके, नाउ द ह्युमन हार्ट इज द के हो त भने यो चाहिँ द ह्युमन हार्ट इज मायोजेनिक हार्ट, हेर त मायोजेनिक हार्ट। ओके, in which heartbeat originates from कहाँबाट ओरिजिन हुन्छ त हाम्रो चाहिँ मसल्सबाट हुन्छन् हैन, which lies within the cardiac or wall of the मसल और कार्डियक मसल्समा हुन्छ र त्यही भएर यसलाई हामीले चाहिँ के भन्यौँ त कार्डियक के अरे हाम्रो चाहिँ मायोजेनिक हार्ट भन्यौँ। ओके, नाउ त दिस ओरिजिन एन्ड कंडक्सन अफ हार्टबिट कन्सिस्ट अफ द डिफ्रेन्ट स्ट्रक्चर हैन, यसमा चाहिँ के हो त इट कन्सिस्ट अफ द एसए नोड भन्ने हुन्छ। दिस एसए नोड इज नन एज द साइनो अरिकुलार नोड। ओके, एभी नोड भनेको चाहिँ के हो त भने यसमा चाहिँ हैन एट्रियो अरिकुलो भेन्ट्रिकुलार नोड। ओके, र अर्को चाहिँ हाम्रो बन्डल अफ हिस। ओके, एन्ड द अर्को चाहिँ के हो त यो चाहिँ पुर्केन्जी फाइबर्स। नाउ दिज आर द 4 स्ट्रक्चर हैन, यो चाहिँ एउटा यो एसए नोड यो भयो, एभी नोड यो भयो हैन, बन्डल अफ हिस अनि यो चाहिँ के हो त यसको दुईटा ब्रान्च र पुर्केन्जी फाइबर्स भनेर हामीले चाहिँ हैन 4 वटा स्ट्रक्चरहरू हुन्छन् यसमा चाहिँ। ओके, नाउ दैट कन्सिस्ट अफ द के हुन्छ त भने यिनीहरू चाहिँ ओरिजिन एन्ड कंडक्सन। ओके, द हार्ट बीट ओरिजिनेट फ्रम द कहाँबाट ओरिजिनेट हुन्छ त भने एसए नोडबाट स्टार्ट गरौँ हामीले। ओके, नाउ एसए नोड इट इज अ स्मल चाहिँ के हो त भने हाम्रो चाहिँ बन्डल अफ द मोडिफाइड कार्डियक मसल्स है। ओके, इट इज के हो त यो चाहिँ इट इज स्मल बन्डल अफ के हो त हाम्रो चाहिँ मोडिफाइड कार्डियक मसल। ओके, which lies कहाँ छ यो त भन्दा यो चाहिँ lies in the upper part of के हो त यो राइट भेन्ट्रिकल को माथि यो अप्पर पार्टमा यहाँनिर राइट भेन्ट्रिकल। ओके, नियर टु द के को नजिकै त हाम्रो चाहिँ नियर टु द ओपनिङ अफ के हो त यो चाहिँ ओपनिङ अफ यो सुपेरियर भेना काभा ल यो छ भेना काभा है। ल यो चाहिँ के हो त यहाँनिर ओपनिङ सुपेरियर भेना काभाको ओपनिङ छ, त्यसैको नजिक के हुन्छ त एउटा चाहिँ के हो त ओके दैट इज नन एज द एसए नोड रहेछ। ओके, नाउ फ्रम द एसए नोड ओके दिस एसए नोड produces ओके वेव अफ कन्ट्राक्सन हैन, और वेव अफ कन्ट्राक्सन हैन इन सर्टेन के हो त हाम्रो चाहिँ
सर्टेन अर रेगुलर इन्टरभल इन सर्टेन अर भनौँ चाहिँ के हो त इन रेगुलर इन्टरभल ओके which are traveled through the wall of the auricle को wall हुँदै travel हुन्छन् okay so as the SA node that produce the wave of contraction or भनौँ heartbeat in the form of wave of contraction okay therefore it is known as the के भन्छौँ त यसलाई हामीले चाहिँ नेचुरल पेसमेकर पनि भन्छौँ है नेचुरल पेसमेकर ओके that is the SA node लाई हामीले नेचुरल पेसमेकर भन्यौँ ओके नाउ अब यो on the wall of the auricles they are travel along with the muscles है while this wave of contraction cannot travel to the ventricle है ventricle मा travel गर्न ventricle तिर जान सक्दैनन् so therefore the another के हो त भने nodal tissue that is found in the अब हाम्रो चाहिँ के हो त भने right auricle मै हुन्छ that is known as the AV node भन्छौँ त्यसलाई okay now this AV node is the another nodal tissue another के हो त यो चाहिँ nodal tissue हो nodal tissue okay that lies कहाँ छ त यो भन्दा lies in the right auricle मै छ यो पनि right auricle location हेरौँ डायग्राम मा त्यसमा चाहिँ हामीले चाहिँ हैन towards the posterior part okay near to the or भनौँ चाहिँ at the junction between the interauricular and interventricular septum को junction को नजिकै हैन okay or भनौँ near to the opening of coronary sinus को नजिकै पर्छ यो चाहिँ okay so it is the हाम्रो चाहिँ के हो त another nodal tissue भयो हामीले चाहिँ हैन okay that is it is stimulated है यो आफै चाहिँ nerve impulse create गर्ने होइन यसले चाहिँ okay now it is stimulates by the waves okay waves come from कहाँबाट त हाम्रो चाहिँ SA node बाट आएका waves हरुको हामीले चाहिँ यसलाई स्टिमुलेट गर्छ ओके and it magnify the wave of contraction है फेरि okay and it magnifies the wave of contraction waves okay र त्यो waves लाई हामीले चाहिँ के गर्दिन्छ त त्यसले चाहिँ अझै धेरै हाम्रो चाहिँ स्ट्रङ बनाइदिन्छ so therefore it is known as the यसलाई हामीले चाहिँ पेस सेटर भन्छौं पेस सेटर एभी नोड लाई चाहिँ ओके सो यो त भयो हाम्रो चाहिँ के त दुईटा नोडल टिस्यु SA नोड र एभी नोड ओके नाउ अब यो चाहिँ द एभी नोड बाट हाम्रो चाहिँ एउटा अर्को चाहिँ स्ट्रक्चर आएको हुन्छ दैट इज नोन एज द बन्डल अफ हिस okay now it is a bundle of muscles okay that originates or भनौं चाहिँ arises from the originates from कहाँबाट त हाम्रो चाहिँ AV node okay and enters into the कहाँ जान्छ त यो चाहिँ हाम्रो चाहिँ हैन enters into the ventricle or भनौं चाहिँ interventricular septum मा चाहिँ and enters into ventricles है ventricle मा गयो ओके र ventricle मा गइसकेपछि it divides into two branches है where it divides in the ventricle it divides into two branches दुईटा ब्रान्च मा डिवाइड भयो ओके राइट एन्ड के हो त यो चाहिँ राइट एन्ड लेफ्ट ब्रान्च मा चाहिँ हैन डिवाइड भयो यो चाहिँ राइट एन्ड लेफ्ट ब्रान्च मा ओके र these two branches of the bundle of His okay they runs posteriorly along the interventricular septum हैन यो जस्तै अब यो चाहिँ के हो त भने यसको चाहिँ राइट ब्रान्च हो हैन यतातिरको यो चाहिँ के हो त लेफ्ट ब्रान्च हो यो चाहिँ है right branch of the bundle of His, left branch of the bundle of His. Okay. Now these two branches run posteriorly along the interventricular septum. Okay, and enters into the respective kyota wall of ventricle. That means right auricle, right branch that enters into the wall of right ventricle. Okay, र left branch enters into the wall of the left ventricles. Okay. Where जहाँ चाहिँ के हुन्छ त ओके दिस ब्रान्चेस डिवाइड्स इन्टु द फाइन फाइबर लाइक स्ट्रक्चर जसलाई हामीले चाहिँ पुर्केन्जी फाइबर भन्छौं ओके अब यो हेर त द एज द एभी नोड ओके म्याग्निफाई द वेभ अफ कन्ट्राक्सन यसले जब वेभ अफ कन्ट्राक्सनलाई म्याग्निफाई गर्छ दिस वेभ अफ कन्ट्राक्सन ट्राभल थ्रु द बन्डल अफ हिस ओके एन्ड इन्टर्स इन्टु द वाल अफ के हो त यो चाहिँ भेन्ट्रिकल थ्रु द पुर्केन्जी फाइबर सो देयरफोर the ventricle contract from posterior to
एन्टेरियर ओके सो इट इज द के हो त भने यो चाहिँ यो ओरिजिन एन्ड कन्डक्सन अफ हार्ट बिट ओके नाउ वी नो द्याट ड्युरिङ द हार्ट बिट है टु फेजेस आर रिकग्नाइज है त यो हार्ट बिटको बेलामा ड्युरिङ अ हार्ट बिट ओके टु फेजेस आर रिकग्नाइज अ फेज अफ के हुन्छ त यसमा चाहिँ सिस्टोल होइन एन्ड द फेज अफ के हो त यो चाहिँ फेज अफ डायस्टोल ओके नाउ दिस फेज अफ सिस्टोल एन्ड डायस्टोल systole and diastoles okay occurs in a sequence है okay to complete a cycle okay now the in a definite के हो त हाम्रो चाहिँ order मा okay which complete अब हाम्रो चाहिँ तिनीहरु चाहिँ यो the systole and the diastole यो systole र diastole हाम्रो चाहिँ के हुन्छ त which occurs alternately okay in a के भन्छौं त हामीले चाहिँ definite order okay to complete okay यसरी आउँदाखेरि के हुन्छ त भने to complete a cycle okay that is known as the cardiac cycle जसलाई हामीले चाहिँ cardiac cycle भन्छौं हैन किनभने heart beat that related to the heart okay so heart भनेको cardiac भइहाल्यो र यो चाहिँ के हो त दुईटा फेजहरु अल्टरनेटली आएर एउटा कम्प्लिट साइकल बनाउँछन् त्यसलाई हामीले चाहिँ के भन्छौं त कार्डियक साइकल भन्छौं ओके नाउ दिस इच कार्डियक साइकल completes or भनौं takes about यो each cardiac cycle एउटा कार्डियक साइकल कम्प्लिट हुनको लागि 0.8 सेकेन्ड चाहिन्छ हैन नाउ ओके एन्ड each cardiac cycle consists of 3 phases है तीनवटा फेज हुन्छन् यसमा कि द कार्डियक साइकल consists of 3 phases है यसमा चाहिँ के हो त भने इट consists of 3 phases तीनवटा स्टेज अथवा भनौं तीनवटा फेज हुन्छन् ओके एउटा त फेज हो के हो त भने auricular systole okay auricular systole it is a very short phase हैन short phase हो यो चाहिँ ओके in which both the auricles के हुन्छन् त दुईटै auricles हरु चाहिँ के हुन्छन् both auricles contract है सिस्टोल भनेको के हुन्छ दुईटै अरिकल कन्ट्र्याक्ट हुन्छन् ओके सो देयरफोर ब्लड इज पुस्ड इन्टु द हैन दैट ब्लड इज पुस्ड इन्टु ओके नाउ द र यो अरिकल सिस्टोल भएको बेला कन्ट्र्याक्ट भएको बेला चाहिँ के हुन्छ त भने द ब्लड इज इन्टर्स इन्टु द भेन्ट्रिकल है भेन्ट्रिकलमा ब्लड इन्टर हुन्छ ओके नाउ द नेक्स्ट फेज वी हैव द भेन्ट्रिकुलर सिस्टोल हुन्छ भेन्ट्रिकुलर सिस्टोल भयो ओके now this during the ventricular systole okay it is a phase of कस्तो छ त भने हाम्रो चाहिँ phase of 0.3 second को है okay now this the first phase that is short phase okay that is that takes about the 0.1 second only हैन okay यसरी चाहिँ हाम्रो चाहिँ second phase is this ventricular systole is followed by the ventricular diastole which is the phase of के हो त 0.3 second को phase हो okay now during this both the ventricles दुईटै भेन्ट्रिकल्सहरु चाहिँ के भएका हुन्छन् त बोथ भेन्ट्रिकल्स आर कन्ट्र्याक्ट हैन यसमा चाहिँ दुईटै भेन्ट्रिकल कन्ट्र्याक्ट भएका हुन्छन् ओके ओके नाउ एज द बोथ भेन्ट्रिकल्स आर कन्ट्र्याक्ट दुईटै भेन्ट्रिकल कन्ट्र्याक्ट भएपछि द ब्लड ओके फ्रम द भेन्ट्रिकल्स इन्टर्स इन्टु द देयरफोर द ब्लड इज पुस्ड इन्टु अर प्रोपेल इन्टु द केमा जान्छ त यो चाहिँ आर्टरिजहरुमा जान्छ आर्टरिजहरुमा चाहिँ है लार्ज आर्टरिजहरुमा एउटा पल्मोनरी आर्टरी तिनीहरुमा चाहिँ इन्टर गर्ने भयो ओके नाउ द नेक्स्ट फेज वी हैव द हैन यो थर्ड फेज भनेको हाम्रो चाहिँ लंगेस्ट फेज हो दैट इज नोन एज द जोइन्ट डायस्टोल भनेर जोइन्ट डायस्टोल हो ओके नाउ दिस जोइन्ट डायस्टोल टेक्स अबाउट 0.4 सेकेन्ड हुन्छ ड्युरिङ दिस फेज के हुन्छ त डायस्टोल भन्ने बित्तिकै बोथ द अरिकल्स एन्ड भेन्ट्रिकल्स आर रिल्याक्स्ड ओके सो ड्युरिङ द जोइन्ट डायस्टोल हाम्रो चाहिँ के हुने भयो त ब्लड इज फिल्ड इन्टु द अरिकल एन्ड भेन्ट्रिकल सो यसरी हाम्रो चाहिँ तीनवटा फेज चाहिँ ओके व्हिच अकर्स अल्टरनेटली अथवा चाहिँ साइकलमा बनाइराखेको हुन्छ त्यसलाई नै हामीले चाहिँ के भन्यौ त कार्डियक साइकल ओके नाउ दिस स्ट्रोक भोल्युम्स द भोल्युम अफ के हो त यो चाहिँ ब्लड हो स्ट्रोक भोल्युम भनेको ओके नाउ द स्ट्रोक भोल्युम क्यान बी डिफाइन्ड एज द इट इज द अमाउन्ट अफ ब्लड that can be expelled from the ventricle in each heartbeat है त यो चाहिँ भनेको के हो त यो चाहिँ amount of blood को amount okay which can be expelled or propel
from ventricle, okay, into aorta, okay, per beat, per heartbeat. ओके, एउटा हार्ट बिट भएको बेलामा कति अमाउन्ट चाहिँ भेन्ट्रिकलबाट एउटामा जान्छ भने ओके नाउ इट इज अबाउट कति त 70 to 80 ml पर बिट. ओके, यो भयो हामीले यसलाई स्ट्रोक भोल्युम भन्छौँ. नाउ द अर्को छ हाम्रो चाहिँ कार्डियक आउटपुट. कार्डियक आउटपुट भनेको कस्तो त ओके नाउ इट इज द अमाउन्ट अफ ब्लड, टोटल अमाउन्ट अफ ब्लड भन्दा पनि हुन्छ यो चाहिँ अमाउन्ट अफ ब्लड that propel in from के हो त भने हाम्रो चाहिँ from ventricle into aorta per minute है. र 1 मिनटमा अब कति हुन्छ त अब हेर त अब हाम्रो चाहिँ एक हार्ट बिटमा 70 ml छ भने ओके एक हाम्रो चाहिँ मिनटमा कति चोटी हार्ट बिट हुन्छ त हाम्रो चाहिँ that about the 72. ओके यसरी हाम्रो चाहिँ यसको यो टोटल भोल्युम जति आउँछ हैन दिस इज इक्वल अर भन्नु चाहिँ हाम्रो चाहिँ कति आउने भयो त हाम्रो चाहिँ ओके सो इट इज इक्वल टु द हाम्रो चाहिँ के हो त 5040 ml भनेको हाम्रो चाहिँ अबाउट चाहिँ के हो त यो चाहिँ 5.4 लिटर ब्लड चाहिँ के हुन्छ त दिस द्याट एक्सपेल्ड अर भनौँ पास आउट फ्रम द हार्ट पर मिनट. 1 मिनटमा यति चाहिँ ब्लड पास आउट हुँदो रहेछ. सो दिस इज द के हो त स्ट्रोक भोल्युम कार्डियक आउटपुट. नाउ लेट्स डिस्कस अबाउट द ब्लड प्रेसर है. द ब्लड प्रेसर क्यान बी डिफाइन्ड एज द फोर्स एक्जर्टेड अर प्रेसर है. फोर्स एक्जर्टेड बाई द ब्लड on the wall of के हो त भने यो wall of arteries is called the blood pressure भन्छौँ हामीले चाहिँ ओके. र ड्युरिङ द सर्कुलेसन अफ ब्लड फ्लो भइराखेको बेलामा के हुन्छ त हाम्रो चाहिँ प्रेसर एक्जर्ट गर्छ ओके. सो इट इज नन एज द ब्लड प्रेसर ओके. द एभरेज ब्लड प्रेसर अफ नर्मल अर भन्नु चाहिँ के हो त एडल्ट हेल्दी पर्सन इज अबाउट कति त 120 बाई 80 के हो त हाम्रो चाहिँ mmHg भन्ने हुन्छ ओके. र यो अब 120 के हो र 80 चाहिँ के हो भन्ने कुरा हेरौँ हामीले चाहिँ ओके. सो द ब्लड प्रेसर इज भेरिज हैन इट इज के हुन्छ त भने भेरिज इन डिफरेन्ट के हो त हाम्रो चाहिँ डिफरेन्ट फेज अफ के हो त हाम्रो चाहिँ हार्ट बिट हैन ओके. सो दिस इज अब हाम्रो चाहिँ के हो त भने सो देयरफोर इट इज क्लासिफाइड इन्टु अर भनौँ 2 टाइप्स भनौँ यसलाई चाहिँ इट इज 2 टाइप्स हैन. एउटा चाहिँ के छ त यो सिस्टोलिक प्रेसर छ. सिस्टोलिक प्रेसर नाउ दिस सिस्टोलिक प्रेसर भनेको हाम्रो चाहिँ के हो त भने ओके नाउ इट इज द ब्लड प्रेसर अर भनौँ चाहिँ द प्रेसर एक्जर्टेड बाई द सेम अब हाम्रो चाहिँ के हो त प्रेसर एक्जर्टेड बाई द ब्लड अन द वाल अफ आर्टरिज ड्युरिङ के को बेलाको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ ड्युरिङ द कन्ट्राक्सन अफ भेन्ट्रिकल्स है. भेन्ट्रिकल्सहरू कन्ट्राक्ट भएको बेलामा त blood okay that forcefully enters into the arteries okay and that create the high blood pressure or भनौँ चाहिँ high pressure or भनौँ चाहिँ grade or भनौँ upper limit or maximum pressure that is known as the हैन हामीले चाहिँ सिस्टोलिक प्रेसर भन्छौँ ओके. एन्ड इट इज कति हुन्छ त भने यो इट इज 120 mmHg है 120 mmHg ओके. इन नर्मल हेल्दी चाहिँ के हो त भने हाम्रो चाहिँ एडल्ट पर्सनमा यति हुन्छ है सिस्टोलिकको बेलामा चाहिँ ओके. नाउ त अर्को यसको कन्डिसन सिचुएसन छ डायस्टोलिक प्रेसर भन्छौँ अर्को हाम्रो चाहिँ डायस्टोलिक प्रेसर ओके. नाउ दिस डायस्टोलिक प्रेसर क्यान बी डिफाइन्ड एज द सेम हो हाम्रो चाहिँ द फोर्स एक्जर्टेड बाई द ब्लड अन द वाल अफ आर्टरिज ओके. ड्युरिङ कति बेला त हाम्रो चाहिँ ड्युरिङ द भेन्ट्रिकुलर के हुन्छ नि त हाम्रो चाहिँ ड्युरिङ भेन्ट्रिकल्स आर रिल्याक्स्ड है जति बेला भेन्ट्रिकल रिल्याक्स भएका हुन्छन् ओके. when the ventricles are relaxed okay the blood that present in the arteries okay that develops the very minimum pressure that is known as the systolic diastolic pressure र यो diastolic pressure कति हुन्छ त it is about 80 mmHg हुन्छ यो okay. now the this blood pressure can be measured
है विथ द हेल्प अफ अर भनौँ बाई एन इन्स्ट्रुमेन्ट द्याट इज नन एज द स्फिग्मोम्यानोमिटर है यो ब्लड प्रेसर केले चाहिँ हामीले चाहिँ मेजर गर्न सकिन्छ त भन्दा ओके द ब्लड प्रेसर क्यान बी मेजर्ड बाई द स्फिग्मोम्यानोमिटर है स्फिग्मोम्यानोमिटरले चाहिँ के गर्छ त यसलाई चाहिँ ब्लड प्रेसर मेजर गर्छ ओके द ब्लड प्रेसर भेरिज इन डिफ्रेन्ट सिचुएसन है ओके द्याट डिफ्रेन्ट अर इट इज भेरिज द्याट मिन्स द भेरिज इन डिफ्रेन्ट सिचुएसन होइन डिफ्रेन्ट कन्डिसन भनौँ हाम्रो चाहिँ के छ त यो चाहिँ कन्डिसनमा चाहिँ फरक पर्छ यो चाहिँ ओके नाउ इट इज भेरिज अर भनौँ चाहिँ द्याट डिफर्स एकर्डिङ टु द एज है एज अनुसार फरक पर्छ हेरौँ हामीले चाहिँ ओके नाउ द ब्लड प्रेसर इन्क्रिज विथ द के हो त हाम्रो चाहिँ ब्लड प्रेसर इन्क्रिज ओके विथ द एजसँग पनि चाहिँ के हुँदै जान्छ त इन्क्रिज हुँदै जान्छ बिकज किन इन्क्रिज हुँदै जान्छ त भने ओके विथ द इन्क्रिज अफ एज ओके इन्क्रिज इन एज द इलास्टिसिटी अफ द आर्टरिज के हुँदै जान्छ त लस हुँदै जान्छ ओके द्याट मिन्स द आर्टरिज बिकम रिजिड हुँदै जान्छन् ओके र त्यो कन्डिसनलाई हामीले एथेरोस्क्लेरोसिस पनि भन्छौँ हामीले चाहिँ एन्ड द सेक्सको अब हाम्रो चाहिँ के हो त भने इन इट इज स्लाइटली द ब्लड प्रेसर इज स्लाइटली हायर इन केमा त हाम्रो चाहिँ यो हायर इन मेल देन द फिमेल अलिकति मात्रै ओके नाउ एन्ड द्याट अल्सो भेरिज एकर्डिङ टु द हाम्रो चाहिँ के हो त पोस्चर है पोस्चरमा चाहिँ हाम्रो चाहिँ ओके नाउ दिस इज स्लाइटली के हो त भने यो लोअर इन स्लिपिङ पोस्चर ओके एन्ड स्लाइटली हायर इन द हाम्रो चाहिँ के हो त भने ओके र त्यस्तै गरेर हाम्रो एक्सर्साइजको उसमा एक्सर्साइज ओके द ब्लड प्रेसर इज के हुन्छ त भने यो ब्लड प्रेसर बिकम्स के हुन्छ त भने हाई ड्युरिङ एक्सर्साइज है एक्सर्साइजको बेलामा चाहिँ के हुन्छ त यो चाहिँ हैन स्लाइटली हायर हुन्छ ओके वाइल द रेस्टिङको पिरियडमा यो चाहिँ के हुन्छ त भने हैन द्याट इज लोअर हुन्छ ओके सो दिज आर द सम फ्याक्टर्स ओके विच के अरे हाम्रो चाहिँ ड्युरिङ विच द ब्लड प्रेसर अर भनौँ द्याट एफेक्ट्स द ब्लड प्रेसर है ब्लड प्रेसरलाई एफेक्ट गर्ने यस्ता फ्याक्टर्सहरू भयो ओके नाउ त अब यो हेर त यो चाहिँ हाइपरटेन्सन भन्ने हुन्छ एउटा चाहिँ हाइपरटेन्सन हेर त यो ओके दिस इज द हाई ब्लड प्रेसर है हाई ब्लड प्रेसर इज नन एज द हाइपरटेन्सन भन्छु इफ द ब्लड प्रेसर इज एभव के हो त भने 150 अर 140बाट हाम्रो चाहिँ माथि गयो भने हैन ओके द ब्लड प्रेसर एभव 140 mmHg इज नन एज द हाइपरटेन्सन भन्छौँ भने ओके हाइपोटेन्सन भनेको हाम्रो चाहिँ के हो त भने इफ द ब्लड प्रेसर चाहिँ के हुन्छ त भने लोअर ब्लड प्रेसर हुन्छ द्याट इज बिलो चाहिँ के हो त भने हाम्रो चाहिँ 100 भन्दा मुनि भयो भने त्यसलाई हाइपोटेन्सन भन्ने 100 भन्दाखेरि 140 भन्दा माथि गयो भने त्यसलाई हामीले चाहिँ के भन्ने त हाइपरटेन्सन भन्ने ओके नाउ बोथ आर चाहिँ के छन् त हाम्रो चाहिँ फ्याटल टु द ह्युमन बिइङ ओके द ब्लड भेसल्स ओके दिज आर द क्लोज्ड के हुन् त भने यिनीहरू चाहिँ क्लोज्ड च्यानल हुने यिनीहरू चाहिँ ओके थ्रु विच द ब्लड फ्लो है जहाँबाट चाहिँ के भइराखेको हुन्छ त ब्लड फ्लो भइराखेको हुन्छ ओके सो देयर आर डिफ्रेन्ट टाइप्स अफ ब्लड भेसल्स ओके दिज आर द के छन् त हाम्रो चाहिँ यहाँ आर्टरिजहरू छन् ओके भेन छन् एन्ड द क्यापिलरिजहरू छन् है भेन एन्ड क्यापिलरिज आर द के हुन् त भने दिज आर द थिनेस्ट अब हाम्रो चाहिँ स्मलेस्ट अर द यिनीहरू फाइनेस्ट ब्लड भेसल्सहरू हुन् ब्लड भेसल्स ओके जुनमा चाहिँ के छ त हाम्रो चाहिँ यो आर्टरिजको पनि हुन्छन् र भेनको पनि हुन्छन् ओके सो द लेट्स डिस्कस अबाउट द डिफरेन्स बिट्विन आर्टरिज एन्ड भेनको चाहिँ डिफरेन्स हेरौँ हामीले चाहिँ ओके नाउ लेट्स डिस्कस अबाउट द डिफरेन्स बिट्विन आर्टरिज एन्ड भेनको डिफरेन्स हेरौँ आर्टरिज आर डिस्ट्रिब्युटिङ च्यानल भन्छौँ यिनीहरूलाई चाहिँ है दिज आर द डिस्ट्रिब्युटिङ के हुन् त यिनीहरू चाहिँ ब्लड भेसल्स हुन् यिनीहरू चाहिँ है ब्लड भेसल्स ओके नाउ दिज आर द डिस्ट्रिब्युटिङ ब्लड भेसल्स हैन र यिनीहरूलाई हामीले चाहिँ के भन्छौँ त दिज आर नन एज द कलेक्टिङ भेसल्सहरू हुन् यिनीहरू चाहिँ कलेक्टिङ भेसल्स ओके र यिनीहरूले चाहिँ के गर्छन् त भने द आर्टरिज ओके क्यारी द ब्लड ओके द आर्टरिज क्यारी द ब्लड अवे फ्रम हार्ट
अवे फ्रम हार्ट, हार्टबाट टाढा लैजान्छन् भने while these veins okay carry the blood towards the heart, towards the हार्ट तिर ल्याउँछन् यिनीहरूले चाहिँ ओके। ल यो भयो हाम्रो चाहिँ के हो त भने एउटा डिफरेन्स भनौँ यसलाई हामीले है नै। ओके नाउ अल द आर्टरिज क्यारी द अक्सिजनेटेड ब्लड है त, दिस क्यारी द हैन, यी आर्टरिजहरूले क्यारी द अक्सिजनेटेड ब्लड ब्लड एक्सेप्ट के हो त यहाँ चाहिँ हाम्रो चाहिँ पल्मोनरी आर्टरी पल्मोनरी आर्टरी बाहेक अरू सबैले चाहिँ के गर्छन् त अक्सिजनेटेड ब्लड हुन्छ ओके। व्हाइल इन केस अफ द भेनमा पनि सेम त्यही हुन्छ, भेन क्यारी द के गर्छन् त यसले चाहिँ हाम्रो चाहिँ डिअक्सिजनेटेड ब्लड एक्सेप्ट के हो त यो चाहिँ हाम्रो एक्सेप्ट के हो त पल्मोनरी भेन बाहेक अरू सबैले चाहिँ के हो त डिअक्सिजनेटेड ब्लड क्यारी गर्छन् ओके। नाउ द आर्टरिज आर थिक वाल्ड, दिज आर के छन् त यहाँ चाहिँ थिक वाल्ड छन् भने यिनीहरू चाहिँ के छन् त यहाँ चाहिँ थिन वाल्ड छन्, आर्टरिजहरू थिन वाल्ड ओके। नाउ दिज आर कलर हेर्ने हो भने हाम्रो चाहिँ द आर्टरिजको कलर कस्तो छ त, दिज आर पिङ्किस इन कलर ओके। व्हाइल दिज आर के हो त हाम्रो चाहिँ यो डार्क रेड इन कलर है, डार्क रेड कलरका हुन्छन् यिनीहरू चाहिँ ओके। नाउ यिनीहरूको पोजिसन हेर्ने हो भने अब हामीले चाहिँ हेर त हैन, हाम्रो आर्टरिजहरू कहाँ हुन्छन् त भित्रपट्टि हुन्छन्, डिपली सिटेड हुन्छन् भने यो माथिका देखिने हाम्रो चाहिँ नसाहरू चाहिँ के हुन्छन् त यिनीहरू हैन भेन हुन् ओके। नाउ दिज आर के हुन्छन् त भने आर्टरिज आर डिपली सिटेड भने यिनीहरू चाहिँ के हुन् त सुपरफिसियल्ली सिटेड भन्यो है, माथिपट्टि मात्रै हुन्छन् यिनीहरू चाहिँ ओके। सो अर्को अब हाम्रो चाहिँ एज द वाल अफ आर्टरिज थिक हुने भएको हुनाले ल्युमेन कस्तो छ त यसको चाहिँ, द ल्युमेन इज न्यारो ओके। व्हाइल द यसमा चाहिँ ल्युमेन कस्तो छ त, द ल्युमेन इज वाइड ल्युमेन भएको छ यसमा चाहिँ ओके। इन केस अफ द आर्टरिज द भल्भ्स आर एब्सेन्ट, भल्भ्स हुँदैनन् भने हैन, द भेन्स ह्याभ हैन, दे ह्याभ द सेमिलुनार भल्भ्स आर प्रेजेन्ट है, सेमिलुनार भल्भ्सहरू हुन्छन् यसमा चाहिँ ओके। र अर्को चाहिँ अब हाम्रो चाहिँ यसमा ब्लड फ्लोको कुरा गरौँ हामीले चाहिँ हैन, द ब्लड फ्लो चाहिँ कस्तो छ त यसमा चाहिँ ब्लड फ्लो फास्ट छ विथ हैन, फास्ट विथ हाई प्रेसर ओके एन्ड जर्क फ्लो विथ जर्क ओके। यस्तो छ हाम्रो चाहिँ हैन। ल यसमा चाहिँ हाम्रो चाहिँ ब्लड फ्लो चाहिँ कस्तो हुन्छ त, ब्लड फ्लो स्लो छ, स्मुथ छ ओके, विथ लो प्रेसर कम छ हैन ओके। सो दिज आर द सम डिफरेन्सेस बिट्विन द आर्टरिज एन्ड द भेन्स।